हेलो एभ्रिवान, आजको यस भिडियोमा म तपाईहरुलाई मेरो BCA पढ्दाको पहिलो प्रोजेक्ट जुन चाहिँ 4th सेमेस्टरमा बनाउनु पर्छ त्यसको ओभरभ्यू देखाउन गइरहेको छु। यो प्रोजेक्ट देखाउनुको मेरो मुख्य उद्देश्य भनेको तपाईले यो प्रोजेक्ट हेरिसकेपछि केही आइडिया आओस्, त्यसको लागि यो प्रोजेक्ट म शो गर्न गइरहेको छु। यो प्रोजेक्टको नाम हो बिलिङ सफ्टवेयर। यो प्रोजेक्टलाई म र मेरो साथी प्रवीणले मिलेर बनाएका थियौं। यो प्रोजेक्ट कोर जाभामा बेस रहेको छ। यो प्रोजेक्टलाई हामीले साना साना पसलहरुदेखि लिएर जहाँ भ्याट बिल क्याल्कुलेसन हुन्छ त्यसलाई टार्गेट गरेर बनाएका थियौं। अब हेरौं है त यो प्रोजेक्टको ओभरभ्यू कि कस्तो छ यो प्रोजेक्ट। यो चाहिँ यसको लोडिङ प्रोसेस हो। यो लोडिङ प्रोसेस कम्प्लिट भइसकेपछि हामीलाई लगइन प्यानल खुल्छ। यहाँनेर चाहिँ दुईवटा युजरले लगइन गर्न सक्छ, एउटा चाहिँ इम्प्लोइले र एउटा चाहिँ एडमिनले। सबैभन्दा पहिला चाहिँ हामीले इम्प्लोइको काम हेरौं कि इम्प्लोइले चाहिँ के गर्न सक्छ त। त्यसको लागि चाहिँ यहाँनेर रजिस्टर भएको इम्प्लोइ हुनुपर्छ। इम्प्लोइ भनेर हाने मैले चाहिँ र यहाँनेर पासवर्ड हेर्न सकिन्छ। यदि यो चाहिँ रङ छ भने यसले एरर दिन्छ, यदि हामीले राइट हान्यो भने यसले चाहिँ अर्को पेजमा लान्छ हामीलाई। लगइन भइसकेपछि यस्तो ड्याशबोर्ड खुल्छ। यहाँ इम्प्लोइले सजिलै बिल क्याल्कुलेसन गर्न सक्छ र बिल जेनेरेट गर्न सक्छ। हामी पनि एउटा बिल क्याल्कुलेसन गरेर हेरौं न त, हैन। यहाँ सबैभन्दा पहिला चाहिँ यहाँनेर बिल नम्बर आएको छ। यो चाहिँ एउटा बिल काटिने बित्तिकै अटोमेटिक इन्क्रिमेन्ट हुन्छ र यहाँनेर चाहिँ आजको करेन्ट डेट आएको छ र करेन्ट टाइम आएको छ र यसको मुनि चाहिँ यहाँनेर कस्टमरको डिटेल हान्नुपर्छ, तल चाहिँ प्रोडक्टको डिटेल हान्नुपर्छ र यहाँनेर हामीले चाहिँ क्याल्कुलेसन गर्छौं। र कस्टमरको डिटेलमा हामीले यदि पहिले नै कस्टमर छ भने चाहिँ त्यसको हामीले रजिस्टर गर्न पर्दैन। जस्तै यहाँनेर पहिले नै यो कस्टमर भिजिट गरिसक्या हुनाले हामीले त्यसको डिटेलहरु प्रोवाइड गरिसकेका छौं डेटाबेसमा। त्यो चाहिँ डेटाबेसबाट आउँछ र नयाँ कस्टमर आछ भने चाहिँ हामीले त्यसको इन्फर्मेसन राख्न पर्छ। र मैले चाहिँ कन्ट्याक्ट नम्बर लेखे, यसमा चाहिँ राजेश कार्की भनेर लेखे, इमेल चाहिँ gmail.com भनेर राखे र एड्रेस चाहिँ KTM भनेर राखे र यहाँनेर चाहिँ अब प्रोडक्टको डिटेल दिनुपर्छ। उसले के प्रोडक्ट किन्यो त। ल सपोज मैले चाहिँ यहाँनेर कीबोर्ड राखे, कीबोर्ड एक पिस लियो उले, एड टु कार्ट गर्छु। आइटम एडेड सक्सेसफुल भनेको छ, यहाँनेर एड आइटम हुन्छ र यहाँनेर चाहिँ क्याल्कुलेसन हुन्छ। म अरु पनि किन्छु। यहाँनेर चाहिँ उसले SSD पनि लियो, SSD एउटा लियो उले, एड टु कार्ट गर्छु र अर्को यसले चाहिँ साटा केबल लियो, साटा केबल उले चाहिँ 2 पिस लियो, एड टु कार्ट भयो। र यहाँनेर चाहिँ म माउस लिन्छु, माउस उले चाहिँ 2 वटा लियो, एड टु कार्ट गर्छु। यहाँनेर चाहिँ सरी ओन्ली 0 आइटम अवेलेबल इन द स्टक भनेको छ। हामीले स्टकमा नभएको चीजहरु चाहिँ बिल काट्न मिल्दैन। हामीले चाहिँ हेर्न सक्छौं यहाँबाट भ्यू एन्ड एड आइटम भनेर। यहाँनेर के स्टक छ त हामीसँग त्यो हेर्न सक्छौं र यहाँनेर नयाँ आइटम चाहिँ पर्चेस भयो भने पसलमा हामीले एड गर्न सक्छौं। हामीले डिलिट र अपडेट चाहिँ गर्न सक्दैनौं आइटमलाई, त्यो एडमिनसँग मात्रै परमिसन हुन्छ। यहाँनेर चाहिँ हामीसँग अर्को के छ, साउन्ड बक्स छ। म साउन्ड बक्सलाई पनि पर्चेस गर्छु। साउन्ड बक्स यहाँनेर म एउटा लिन्छु। ओके, अब यसले हामीले अपडेट र डिलिट पनि गर्न सक्छौं। एउटालाई अपडेट गरेर हेरौँ न, हैन। साउन्ड बक्सलाई नै गरौँ। साउन्ड बक्सलाई मैले अहिले एउटा लिएको थिएँ, अब म दुईटा लिन्छु। अपडेट गरे भने यहाँनेर दुईटा भएको छ। यसले हामीले डिलिट पनि गर्न सक्छौं कुनै आइटम लिनु छैन भने। ल मैले यो जुन साटा केबललाई चाहिँ डिलिट गरिदिन्छु। यति गरिसकेपछि चाहिँ हाम्रो यहाँनेर सबै बिल क्याल्कुलेसन भएको छ। यहाँनेर चाहिँ हामीले कति डिस्काउन्ट दिने भनेर दिन सक्छौं। यदि डिस्काउन्ट दिन छ भने, ल सपोज मानिले मैले 10% डिस्काउन्ट दिन छ भने मैले चाहिँ यहाँनेर 10% डिस्काउन्ट दिन्छु र भ्याट राख्नु छ भने चाहिँ हामीले यहाँनेर भ्याट क्याल्कुलेसन पनि गरिन्छ। यहाँनेर भ्याट राख्न सक्छौं र यहाँनेर भ्याट पनि क्याल्कुलेसन भएको छ। यहाँनेर 3712 हाम्रो टोटल एमाउन्ट आएको छ र कस्टमरले चाहिँ हामीलाई 4000 दियो भने यसलाई रिटर्न कति हुन्छ भनेर यहीँनेर क्याल्कुलेसन गर्न सक्छौं। यहाँ पेमेन्ट मेथडमा चाहिँ क्याश इन्क्लुड छ अहिले चाहिँ। अरु मेथडहरु चाहिँ यहाँनेर इन्क्लुड गरिएको छैन र यहाँनेर इन्क्लुड भयो भने यहाँनेर स्क्यानर गरेर सबै कामहरु यसैबाट गर्ने सोच छ। र अब हामीले चाहिँ यो बिललाई प्रिन्ट गरेर हेरौं कसरी प्रिन्ट हुन्छ। ल म यो बटनमा क्लिक गर्छु। यो बटनमा क्लिक गरिसकेपछि डेटा सेभ सक्सेसफुल भनेको छ। कुनै ठाउँमा डेटा सेभ भएको छ। यो चाहिँ यहाँनेर प्रिन्ट गर्ने हो भनेर सोच्छ। यस गरे भने मैले चाहिँ यहाँनेर हामीलाई चाहिँ एउटा PDF फर्मेटमा हामीले काटेको बिलहरु सबै यहाँनेर दिन्छ। त्यो पसलको नाम दिन्छ, प्यान नम्बर, अनि त्यसपछि आजको डेट, करेन्ट टाइम, बिल नम्बर, कस्टमर नाम, सबै कुराहरु यहाँ दिन्छ। कसले बिल काट्यो भनेर यहाँ दिएको छ। यसरी चाहिँ यसमा बिल जेनेरेट हुन्छ र इम्प्लोइले चाहिँ यहाँनेर बिल हेर्न पनि सक्छ पहिलेको। जस्तै यहाँनेर 147 नम्बरको बिल चाहियो मलाई भने
म चाहिँ यहाँनिर सर्च गर्न सक्छु। यहाँनिर यो बिल चाहिँ राजु भन्नेको नाममा काटिएको रहेछ। यहाँनिर सबै इन्फर्मेसन आएको छ र यहाँनिर मैले अरू पनि बिलहरू सर्च गर्न सक्छु। यो चाहिँ गणेशले लगेर रहेछ। यसरी बिल सर्च गर्न सकिन्छ र यहाँनिरबाट आइटमलाई एड गर्न सक्छौँ हामीले र यहाँनिर सर्च गर्न सक्छौँ। यहाँनिर कुन छ भनेर सर्च गर्न सक्छौँ र यहाँनिर चाहिँ हामीले आइटमलाई एड गर्न सक्छौँ र यहाँनिर इम्प्लोइले चाहिँ आफ्नो पासपोर्टलाई चेन्ज पनि गर्न सक्छ। इम्प्लोइले चाहिँ यहाँबाट लगआउट गर्न सक्छ। यदि यहाँबाट क्लोज गर्यो भने यो पुरै एप्लिकेसन नै क्लोज हुन्छ। मैले चाहिँ अहिले लगआउट गर्छु। यो थियो इम्प्लोइको काम। अब हेरौँ हामी एडमिनको काम। एडमिनको कामको लागि चाहिँ एडमिनको युजर नेम र पासपोर्ट चाहिन्छ हामीलाई चाहिँ। एडमिन भनेर छ पासपोर्ट र युजर नेम चाहिँ। र यो चाहिँ एडमिनको ड्यासबोर्ड हो र यसको पहिलो पेजमा चाहिँ केही डेटाहरू सो हुन्छ। यहाँनिर चाहिँ टोटल सेल्स कति भयो त अहिलेसम्म हाम्रो पसलमा यो सो हुन्छ। त्यसपछि टोटल प्रफिट कति भयो, यदि सामानहरू बेच्दाखेरि कति प्रफिट भयो भनेर यहाँ आउँछ र अहिलेसम्म कतिवटा बिल काटिएको छ यहाँनिर आउँछ। रिसेन्ट सेल्स भएको बिलहरू चाहिँ यहाँनिर आउँछन् र रिसेन्टमा अहिले राजेश कार्कीलाई हामीले बिल काटेका थियौँ, त्यसको बिल सो भएको छ। यहाँनिर अहिलेसम्म सबैभन्दा बिक्री धेरै भएको प्रडक्टहरूको लिस्ट आउँछ। अहिलेसम्म धेरै बिक्री भएको भनेको किबोर्ड धेरै बिक्री भएको रहेछ, त्यसपछि माउस धेरै बिक्री भएको रहेछ। यसरी चाहिँ हामीले डेटाहरू हेर्न सक्छौँ। यो सफ्टवेयरलाई युज गरेर कुनै पनि पसलले आफ्नो चाहिँ डेटाहरू यसरी एनालाइज गर्न सक्छ। अब कुनै पसलले एउटा सामान किन्यो भने त्यसलाई कसरी इन्ट्री गर्ने, त्यसको लागि चाहिँ यहाँनिर आइटम्स भन्ने छ। यसमा गइसकेपछि यस्तो लुक देखिन्छ र यहाँनिर चाहिँ हामीले आइटमलाई एड गर्न सक्छौँ, अपडेट गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ र सर्च गर्न सक्छौँ। फर इक्जाम्पल मैले यहाँनिर एउटा आइटम एड गर्छु। 108 आइटम आइडी राखौँ र यहाँनिर चाहिँ नाम चाहिँ हामीले चाहिँ मोबाइल किन्यौँ र यहाँनिर चाहिँ पिस हुन्छ मोबाइल। बाइङ प्राइस चाहिँ 10,000 छ र सेलिङ प्राइस चाहिँ 11,000 छ। 1,000 त खानु पऱ्यो नि होइन। क्वान्टिटी चाहिँ 5 छ हाम्रो। एक्सपायरी डेट यसको हुँदैन। डिस्क्रिप्सनमा चाहिँ मैले स्यामसङ M31 16GB ऱ्याम भनेर दिएँ र मैले एड गरेँ। आइटम इन्सर्ट सक्सेसफुल भनेको छ यहाँनिर र यहाँनिर सामान चाहिँ एड भएको छ र यो सामानलाई हामीले अपडेट पनि गर्न सक्छौँ। यसमा क्लिक गरेर ल अहिले चाहिँ 4वटा मात्रै थियो अरे 5वटा इन्ट्री भयो भने त यसलाई सचाउनु पर्यो र मैले अपडेट गरेँ। अपडेट सक्सेसफुल भनेको छ। यहाँनिर आइटम चाहिँ अपडेट भएको छ र यहाँनिर सामानलाई डिलिट पनि गर्न सकिन्छ। फर इक्जाम्पल यो जुन पेन ड्राइभ भन्ने छ यसलाई चाहिँ म डिलिट गर्नु पर्यो भने चाहिँ म यहाँनिर डिलिट बटनमा क्लिक गरेँ भने डिलिट सक्सेसफुल भनेको छ, हाम्रो पेन ड्राइभ डिलिट भएको छ। र यसरी चाहिँ कुनै सामान किनिसकेपछि इन्ट्री गर्ने काम हुन्छ। र यहाँनिर न्यू बिल भन्ने छ। यहाँनिर चाहिँ एडमिनले पनि बिल काट्न पाउँछ। अघिकै ड्यासबोर्ड खोल्छ यो चाहिँ। र यहाँनिर चाहिँ सेल्स रिपोर्ट भन्ने छ। हामीले सेल्स रिपोर्ट पनि निकाल्न सक्छौँ यो सफ्टवेयरलाई युज गरेर। कति सेल्स भयो त आजसम्म हाम्रो। फर इक्जाम्पल मलाई आज दिनभरिको कति सेल्स गर्यौँ त हामीले भनेर निकाल्न पर्यो भने हामीले चाहिँ यहाँनिर टुडेमा गएर यहाँनिर आज चाहिँ एउटा मात्र बिल काटिएको रहेछ र सपोज मलाई चाहिँ 1 वर्षको रिपोर्ट निकाल्न पर्यो भने चाहिँ मैले के गर्छु भन्दाखेरि यहाँनिर डेट दिन्छु। फर इक्जाम्पल मैले चाहिँ यहाँनिर 2022 को जनवरी 1 देखि 2023 को जनवरी 1 सम्म कति बिल काटियो भनेर चाहिँ मैले यहाँनिर हेर्न सक्छु। यहाँनिर चाहिँ यति सेल्स भएको रहेछ अनि त्यसपछि यहाँनिर यतिजनाले काटेका रहेछन् भनेर आउँछ र यहाँनिर हामीले सर्च पनि गर्न सक्छौँ। यसरी सर्च पनि गर्न सक्छौँ र यसरी चाहिँ हामीले सेल्स रिपोर्टहरू निकाल्न सक्छौँ। यो थियो सेल्स रिपोर्ट निकाल्ने। अब चाहिँ पसलमा कुनै नयाँ कर्मचारी आयो भने त्यसलाई चाहिँ कसरी इन्ट्री गर्ने भनेर चाहिँ यहाँनिर छ। नयाँ कर्मचारी आयो भने चाहिँ हामीले यहाँनिर इन्ट्री गर्न सक्छौँ। फर इक्जाम्पल 9 आइडी छ यसको चाहिँ र नेम चाहिँ यहाँनिर सीता कार्की भनेर छ र यहाँनिर चाहिँ sita@gmail.com छ। 1 2 3 4 5 भनेर पासवर्ड दिएँ मैले। 1 2 3 4 5 भनेर पासवर्ड दिएँ। फोन नम्बर चाहिँ ल फोन नम्बर दिएँ मैले चाहिँ यो फिमेल भनेर राखिदिएँ। सेभ गरेँ। यहाँनिर इनभ्यालिड फोन भनेको छ। यहाँनिर 2 4 6 8 10 ल 10वटा हुनुपर्नेमा 11वटा भएछ। यो चाहिँ पुरै भ्यालिडेसन छ है त सबैमा। र यहाँनिर चाहिँ हामीले सेभ गरौँ अब यसलाई र सेभ भएको छ। हामीले चाहिँ यहाँनिर यसलाई अपडेट पनि गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ, सबै काम गर्न सक्छौँ। र यो चाहिँ इम्प्लोइलाई रजिस्टर गर्ने प्यानल भयो। यो माइसप भन्नेमा चाहिँ हामीले सबको इन्फर्मेसन राख्छौँ। हाम्रो पसलको नाम, भ्याट नम्बर, प्यान नम्बर, एड्रेस, कन्ट्याक्ट नम्बर सबै कुरा यहाँ राख्छौँ र हाम्रो लोगो पनि राख्छौँ। यो चाहिँ बिलमा प्रिन्ट हुन्छ यी इन्फर्मेसनहरू। अरू ठाउँमा पनि हामीले युज गर्न सक्छौँ र यसमा चाहिँ हामीले हाम्रो फर्स्टमा यो एप्लिकेसन युज गर्दाखेरि चाहिँ हामीले सबको पुरै इन्फर्मेसन राख्छौँ र यहाँनिर कुनै चेन्ज भयो भने अपडेट पनि गर्न सक्छौँ। र एडमिनले चाहिँ आफ्नो पासपोर्ट पनि चेन्ज गर्न सक्छ। यहाँनिर आफ्नो पासपोर्टलाई चेन्ज गर्न सक्छ र एडमिनले चाहिँ यहाँनिर लगआउट गर्न सक्छ। र यो थियो एडमिन प्यानलको काम। अब चाहिँ अघि हामीले रजिस्टर गरेको इम्प्लोइलाई खोलौँ। sita@gmail.com 1 2 3 4 5 र यहाँनिर मैले लगइन गरेँ भने यहाँनिर वेलकम
सीता कार्की भनेर आएको छ र यो प्यानल खुलेको छ। यसरी चाहिँ यो सफ्टवेयरमा काम हुन्छ र यो सफ्टवेयरको बारेमा तपाईलाई केही जान्न मन लाग्यो, केही सोध्न मन लाग्यो भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईसँग भेट्ने छु अर्को भिडियोमा। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।